प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नर्सिङ क्षेत्रका समस्या समाधान गर्नका लागि नीति कार्यक्रम र बजेटमा सकारात्मक पहल गर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा अन्तर्राष्ट्रिय नर्सिङ दिवसका अवसरमा आयोजित 14 राष्ट्रिय नर्सिङ सम्मेलनलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले सरकार नीति तथा कार्यक्रम र बजेटलाई अन्तिम रूप दिने तयारीमा रहेको भन्दै नर्सिङ क्षेत्रका समस्या समाधान गर्नका लागि पनि नीति कार्यक्रम र बजेटमा सकारात्मक पहल गर्ने बताउनु भएको हो। उहाँले बिरामी संख्याको अनुपातमा नर्सको दरबन्दी कायम गर्न सरकार तयार रहेको उल्लेख गर्नुभयो। संगठन तथा व्यवस्थापन सर्वे गरी दरबन्दी थप गर्नेबारे सरकारको तर्फबाट आफूले विभिन्न चरणमा छलफल समेत चलाएको भन्दै उहाँले छिट्टै यसको समाधानतिर अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले नर्सहरूले लामो समयसम्म इन्टर्नमा काम गर्नुपर्ने, जागिर पाएका नर्सहरूको पनि पारिश्रमिक अत्यन्त न्यून रहने, ग्रामीण तथा दूरदराजमा काम गर्ने नर्सहरूका लागि प्रोत्साहनका कार्यक्रमहरू पनि नहुने समस्या आफूलाई थाहा भएको बताउनुभयो। निजी अस्पताल, निजी नर्सिङ कलेज, नर्सिङ होमहरूमा नेपाल सरकारको न्यूनतम पारिश्रमिक सरह सेवा सुविधा सुनिश्चित हुनुपर्ने, उत्पादित जनशक्तिलाई स्वदेशमै रोजगारीको व्यवस्थाका निम्ति आवश्यक नीतिगत प्रबन्ध गर्नुपर्ने जस्ता नर्सिङ क्षेत्रको माग सम्बोधन गर्न सरकार गम्भीर रहेको पनि प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। पछिल्लो समय स्वास्थ्य सेवा प्रभाव र सेवा विस्तारका क्षेत्रमा नेपालले महत्त्वपूर्ण प्रगति गरिरहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले हालसम्म नेपालमा अनमीदेखि विद्यावारिधिसम्म पढ्ने नर्सहरूको आकर्षण बढ्दो क्रममा रहेको बताउनुभयो। कार्यक्रममा नेपाल नर्सिङ संघका अध्यक्ष मनकुमारी राईले गुणस्तरीय स्वास्थ्य सेवाका लागि सरकारले बिरामी संख्याको अनुपातमा नर्सको दरबन्दी बढाउनु पर्ने भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले नर्सिङ शिक्षामा सरकारले पर्याप्त लगानी गरेमा नर्सहरूलाई गुणस्तरीय शिक्षा दिन सहयोग गर्ने भएकाले त्यसले बिरामीले पनि गुणस्तरीय शिक्षा पाउने बताउनुभयो। नर्सिङ दिवसको अवसरमा नर्सिङ विषयमा विद्यावारिधि गर्ने नर्सलाई सम्मान गरिएको छ। नेपालमा सन् 2012 त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएमले नर्सिङ विषयमा विद्यावारिधि सुरु गरेको हो। नेपालका अस्पतालहरूमा नर्स बिरामीहरूको अनुपात अनुसार दरबन्दी कायम नभएकाले नर्सहरूको कार्यभार बढिरहेको विषयबारे सरकारलाई जानकारी छ र यो समस्या समाधानको निम्ति सरकार गम्भीर रूपले लागि पनि रहेको छ। सङ्गठन तथा व्यवस्थापन सर्वे ओएनएम गरी दरबन्दी थप गर्नेबारे नेपाल सरकारको तर्फबाट मैले विभिन्न चरणमा छलफल समेत चलाएको छु र छिटै यसको समाधानतिर अगाडि बढ्ने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। अर्थतन्त्रका आन्तरिक र बाह्य सूचकहरूमा सकारात्मक परिवर्तन भएसँगै निकट भविष्यमा नै यस विषयलाई सम्बोधन गरी ठोस निष्कर्षमा पुग्न हामीलाई सफलता मिल्ने विश्वास पनि म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। नर्सिङ सेवामा कार्यरत प्राविधिक जनशक्तिले लामो समयसम्म इन्टर्नमा काम गर्नुपर्ने, जागिर पाएका नर्सहरूको पनि पारिश्रमिक अत्यन्त न्यून रहने, ग्रामीण र दूरदराजमा काम गर्ने नर्सहरूका लागि प्रोत्साहनका कार्यक्रमहरू पनि नहुने, कार्यस्थलमा विभेद हुने गरेको, वर्षौँ काम गर्दा समेत नर्सिङ पढ्दाको खर्च उठाउन पनि मुस्किल हुने जस्ता समस्याहरू मैले महसुस गरेको छु। तसर्थ नर्सहरूको सेवा सुविधामा एकरूपता नभएकोले निजी अस्पताल, निजी नर्सिङ कलेज, नर्सिङ होमहरूमा नेपाल सरकारको न्यूनतम पारिश्रमिक सरह सेवा सुविधा सुनिश्चित हुनुपर्ने, उत्पादित जनशक्तिलाई स्वदेशमै रोजगारीको व्यवस्थाका निम्ति आवश्यक नीतिगत प्रबन्ध गर्नुपर्ने, नीति निर्माणको तहमा नर्सिङ सेवाको प्रतिनिधित्व हुनुपर्ने, सङ्घको कार्यालय एवं पूर्वाधार विकास र रचनात्मक कार्यक्रममा नेपाल सरकारको सहयोग हुनुपर्ने लगायतका विषयमा तपाईँहरूले राख्नुभएका अभिमतहरू र विचारहरू धेरै महत्त्वपूर्ण छन् र यसको सम्बोधन गर्न सरकार गम्भीरतापूर्वक लागिरहेको जानकारी पनि म गराउन चाहन्छु। यी विषयमा नेपाल सरकारको तर्फबाट के कस्तो व्यवस्था गर्न सकिन्छ यसका निम्ति मैले आफ्नो ठाउँबाट सकारात्मक पहल लिने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। जस्तो बेला तपाईँहरूको यो 14 सम्मेलन अहिले अगाडि बढिरहेको छ, यो त्यस्तो बेला छ जति बेला नेपाल सरकारको तर्फबाट आउने वर्षको लागि नीति कार्यक्रम निर्धारण गर्ने र बजेट निर्धारण गर्ने अन्तिम सङ्घारमा हामी छौँ र आजको दिन तपाईँहरूको यो सम्मेलनको मैले उद्घाटन गर्दै गर्दा यहाँबाट म सिधै सिंहदरबार जाँदैछु।
नीति कार्यक्रम र बजेटलाई अन्तिम रूप दिने तयारी छ। त्यसकारण मलाई के लाग्छ भने मैले नर्सिङ क्षेत्रका समस्या समाधान गर्नको लागि नीति कार्यक्रम र बजेट दुवैमा सकारात्मक पहल गर्ने अवसर हो यो भन्ने मैले ठानेको छु। यही विश्वास तपाईँहरूलाई दिलाउँदै 14 नर्सिङ सम्मेलनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन। समस्त रूपमा हेर्दाखेरि हामीले क्वालिटी केयरको गर्छौँ कुरा गर्छौँ, तर के भइरहेको छ त भन्दाखेरि यसमा चाहिँ क्वालिटी केयर अलिक कम भएको भन्ने गुनासोहरू पनि धेरै आएको छ। त्यसले गर्दा यो के कारणले आयो भन्दाखेरि नर्स पेसेन्ट रेसियो पुगेन अथवा बिरामीको अनुपातमा नर्सहरूको दरबन्दी कम भयो भन्ने कुरा छ। त्यसलाई पनि म यहाँ प्रधानमन्त्रीज्यू समक्ष राख्न चाहन्छु र यसको लागि दरबन्दीहरू यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार दरबन्दीहरू गर्न सक्यो भने नर्सहरूले जागिर पनि पाउँछन् र गुणस्तरीय नर्सिङ सेवा पनि प्राप्त हुन्छ र नर्सहरूको वर्कलोड पनि कम हुन्छ भन्ने चाहिँ हामीले जानेछौँ र त्यो अनुसार चाहिँ यहाँ म प्रस्तुत गर्न चाहन्छु।